सब्सक्राइब गर्नुहोस् लोकसिया सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईँहरू हेरिन्छ लोकसिया सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2075 साल वैशाख 19 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतका वस्तुगत प्रश्न उत्तरको भिडियो लिएर आएको छु र सुरु गरौँ आजको गोर्खापत्रमा ज्ञान सागरमा के प्रकाशित भएका छन्। एक नम्बरमा केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्बत 2075 वैशाखमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय कति पुगेको छ? $1,004। 2075 सार्वजनिक गरेको तथ्याङ्क अनुसार केन्द्रीय तथ्याङ्क विभागले नेपालीको प्रति व्यक्ति आय $1,004 पुगेको छ। दुई नम्बरमा केन्द्रीय तथ्याङ्क विभागले विक्रम सम्बत 2075 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 74-75 नेपालको आर्थिक वृद्धि दर कति हुने उल्लेख छ? 5.89% वृद्धि हुने आर्थिक वृद्धि दर हुने उल्लेख गरिएको छ। तिन नम्बरमा अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाउने गरिन्छ? मे 1 मनाइयो, अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 मनाइन्छ। सन् 2018 मे 1 दिन 129 अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो, 129 अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइयो। चार नम्बरमा सरकारले काठमाडौँ उपत्यका वरपरका क्षेत्रमा कतिवटा नयाँ सहर निर्माण गर्ने निर्णय गरेको छ? 4 उपत्यकाभित्र मात्र जनसङ्ख्याको चाप बढी हुँदा अव्यवस्थित सहरीकरण बढ्दै गएको भन्दै नयाँ सहरको निर्माण प्रक्रिया अघि बढाउने भएको छ। पाँच नम्बरमा नेपाल विद्युत प्राधिकरणले निर्माण गर्न थालेको हालसम्मकै ठुलो सौर्य परियोजनाको उत्पादन क्षमता कति रहेको छ? 25 मेगावाट। 25 मेगावाट क्षमताको रहेको छ हालसम्मकै ठुलो सौर्य परियोजनाको उत्पादन क्षमता। छ नम्बरमा संयुक्त राष्ट्र सङ्घीय महासभा अन्तर्गतको सम्मेलन समितिको अध्यक्षमा नेपाल कहिले निर्वाचित भएको हो? सन् 2018 अप्रिल 23 संयुक्त राष्ट्र सङ्घीय महासभा अन्तर्गतको सम्मेलनमा सम्मेलन समितिको अध्यक्ष भएको हो नेपाल। सो समितिमा नेपाल पहिलोपटक अध्यक्षका रूपमा निर्वाचित भएको छ सन् 2018 लागि। सात नम्बरमा भारतको दादा साहेब फाल्के फिल्म फाउन्डेसनद्वारा सन् 2018 प्रदान गरेको मोस्ट भर्सटाइल एक्ट्रेस अवार्डबाट सम्मानित हुने कलाकारको हुन् मनिषा कोइराला। दादा साहेब फाल्के फिल्म्स फाउन्डेसनद्वारा सन् 2018 प्रदान गरिएको मोस्ट भर्सटाइल एक्ट्रेस मनिषा कोइराला हुन्। सन् 1991 बलिउडमा प्रवेश गरेकी मनिषाले 5 दर्जनभन्दा बढी फिल्ममा अभिनय गर्नुभएको छ। आठ नम्बरमा विक्रम सम्बत 2075 वैशाख 17 कतिऔँ बुद्ध जयन्ती मनाइयो? 2562। 2562 बुद्ध जयन्ती मनाइयो, 2562 2562 बुद्ध जयन्ती 2075 वैशाख 17 मनाइयो। नौ नम्बरमा विक्रम सम्बत 2075 वैशाख 15 र 16 लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले कति बुँदे घोषणापत्र जारी गर्यो? 10 बुँदे घोषणापत्र जारी गर्यो। 75 वैशाख 15 र 16 लुम्बिनीमा सम्पन्न अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनले 10 बुँदे घोषणापत्र जारी गरेको छ। दस नम्बरमा मुटुबाट शुद्ध रगत निस्केर विभिन्न रक्तनली हुँदै शरीरका विभिन्न अङ्गहरूमा पुग्ने र ती अङ्गहरूबाट निस्केको अशुद्ध रगत फेरि विभिन्न रक्तनली हुँदै मुटु फर्कने प्रक्रियालाई के भनिन्छ? रक्त सञ्चार, ब्लड सर्कुलेसन भनिन्छ। एघार नम्बरमा कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो इकाइलाई के भनिन्छ? वंशाणु, जिन भनिन्छ। कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबैभन्दा सानो इकाइलाई वंशाणु भनिन्छ। बाह्र नम्बरमा आफ्ना सदस्यको मृत्यु भएपछि बसाइँ सर्ने विशेषता भएको जाति कुन हो? राउटे। आफ्ना सदस्यको मृत्यु भएपछि बसाइँ सर्ने विशेषता भएको जाति राउटे हो। तेह्र नम्बरमा एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको हो? एमनेस्टी इन्टरनेसनलको स्थापना सन् 1961 मे 28 भएको हो। चौध नम्बरमा युवा संसद नेपालद्वारा आयोजित ग्लोबल युथ फिस कन्फरेन्स 2018 कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्बत 2074 पुस 29 र 30 सन् 2018 जनवरी 13-14 काठमाडौँमा सम्पन्न भएको हो। विश्वभरका युवाका साझा समस्या र सरोकारबारे केन्द्रित रही विभिन्न 33 राष्ट्रका युवा प्रतिनिधि युवा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी भएका थिए।
पन्ध्र नम्बरमा 2 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2018 सम्मानित हुने कृति कुन हो? पत्रकार तथा लेखक यज्ञेशको भुइँया भन्ने कृति हो। 2 लाख रुपियाँ राशिको पहिचान पुरस्कार 2018 सम्मानित हुने कृति पत्रकार तथा लेखक यज्ञेशको भुइँया हो। 16 नम्बरमा मध्य युरोपेली मुलुक स्लोभानियाले नेपालमा अवैतनिक दूतावासको स्थापना कहिले गरेको हो? विक्रम सम्बत 2075 वैशाख 16 गते अर्थात् सन् 2018 अप्रिल 29मा। 17 नम्बरमा नेपालमा पहिलोपटक राष्ट्रिय आर्थिक गणना कहिलेबाट सुरु भएको छ? विक्रम सम्बत 2075 वैशाख 1 गतेबाट सुरु भएको छ नेपालमा पहिलोपटक राष्ट्रिय आर्थिक गणना। 18 नम्बरमा नेपालमा हाल पर्वतारोहणका लागि खुला गरिएको हिमशिखरहरूको सङ्ख्या कति रहेको छ? 414। नेपालमा हाल पर्वतारोहणको लागि खुला गरिएको हिमशिखरहरू 414 वटा रहेका छन्। 19 नम्बरमा तिनचुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानी रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्बत 2055 सालमा तिनचुरे मिल्के जलजलेलाई लालीगुराँस राजधानीको रूपमा 2055 सालमा घोषणा गरिएको हो। 20 नम्बरमा विक्रम सम्बत 2075 वैशाख 11 को मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्ने निर्णय गरेको छ? डाक्टर पुष्प कणेल। 2075 वैशाख 11 को मन्त्री परिषदको बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर पुष्प कणेललाई नियुक्त गर्ने निर्णय लिएको छ। 21 नम्बरमा हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिव को छ? नाइजेरिया कि अमिना जे मोहम्मद। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिव नाइजेरिया कि अमिना जे मोहम्मद रहेकी छिन्। 22 नम्बरमा सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेड कहिलेदेखि पुनः सञ्चालनमा आएको हो? विक्रम सम्बत 2074 वैशाख 24 गतेबाट पुनः सञ्चालनमा आएको। विक्रम सम्बत 2066 बन्द रहेको यो उद्योग 8 वर्षपछि पुनः सञ्चालनमा आएको छ। 23 नम्बरमा उत्तर र दक्षिण कोरियाली नेताहरूले कोरियाली प्रायद्वीपलाई परमाणु अस्त्रमुक्त पार्ने बाचा गर्दै करिब 7 दशक लामो युद्ध अन्त्य गर्ने सम्बन्धी सहमति पत्रमा कहिले हस्ताक्षर गरेका हुन्? सन् 2018 अप्रिल 27मा सन् 2018 अप्रिल 27मा हस्ताक्षर गरेका छन्। 24 नम्बरमा उत्तर र दक्षिण कोरिया बिच यसअघि पानमुन जोम उच्च स्तरीय वार्ता कहिले सम्पन्न भयो? उत्तर र दक्षिण कोरिया बिच यसअघि पानमुन जोम उच्च स्तरीय वार्ता सन् 2018 जनवरी 9मा सम्पन्न भयो। 25 नम्बरमा सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक को हुन्? गौतम बुद्ध। सुस्वास्थ्य उत्कृष्ट उपहार हो भने सन्तुष्टि उत्कृष्ट सम्पत्ति हो भन्ने विचारक गौतम बुद्ध हुन्। 26 नम्बरमा विक्रम सम्बत 2075 वैशाख 13मा राजधानीमा सम्पन्न 6ठौँ एनएफडिसी राष्ट्रिय चलचित्र पुरस्कार 2074मा सर्वोत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले प्राप्त गर्यो? 17 गते। 27 नम्बरमा यस वर्ष विक्रम सम्बत 2075 को गोर्खापत्र राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार को हुन्? वरिष्ठ पत्रकार भैरव रिसाल। पुरस्कारको राशि रु 55,555 रहेको थियो। 28 नम्बरमा विश्व बैङ्कद्वारा सन् 2018 अप्रिलमा सार्वजनिक विप्रेसन आप्रवास सम्बन्धी प्रतिवेदन अनुसार जिडिपीको अनुपातमा नेपालमा कति विप्रेसन प्राप्त भएको छ? 28.9%। 29 नम्बरमा लैङ्गिक समानता पत्रकारिता पुरस्कार 2074 कसलाई प्रदान गर्ने निर्णय गरियो? रोशना बस्नेत, प्रियलक्ष्मी कार्की, कल्पना महर्जन, रोजिता बुद्धाचार्य, डोमा शेर्पा र देउराली चामलिङलाई प्रदान गर्ने निर्णय गरिएको छ। सगरमाथा आरोहणमा संलग्न 6 जना पत्रकार महिला संयुक्त रूपमा 1,20,000 नगद र सम्मानपत्रसहित यो पुरस्कारबाट सम्मानित भएका हुन्। 30 नम्बरमा गोर्खापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत ज्ञानसागरको अन्तिम प्रश्न, केन्द्रीय तथ्याङ्क विभागद्वारा 2075 वैशाखमा सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2074-75मा नेपालको कुल ग्रास्त उत्पादनमा कृषि तथा वन क्षेत्रको योगदान कति हुने अनुमान छ? 27.10% रहेको छ। आज 2075 साल
वैशाख 19 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञानसागरको प्रश्नहरू सकिएका छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, केही त्रुटि फेला पार्नुभएको छ भने कमेन्ट गर्नुहोला, ल लाइक र साथीहरूमा सेयर गर्न नभुल्नुहोला, र आगामी दिनमा आउने भिडियोहरू नछुटाइ हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन प्रेस गरेर राख्नुहोस्, र नोटिफिकेसन मार्फत सजिलै भिडियोहरू हेर्न सक्नुहुनेछ। र यो भिडियो हेर्नुभएकोमा धन्यवाद।